टङ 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 के हो टङ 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 1 2 3 4 भित्र काउन्ट चलिरहेको छ काउन्ट भित्र पनि सब डिभिजन टङ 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 भयो नि स्ट्रोक है टङ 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 कति छ यहाँ नि 3 स्ट्रोक यहाँ नि 3 स्ट्रोक कस्तो इन्ट्रेस्टिङ थियो हैन टङ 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 यहाँ नि 3 हान्नुस् यहाँ नि 3 हान्नुस् तर टङ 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 भन्नु र टङ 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 यहाँनिर नहान्ने यस्तो हिसाबले गएर यहाँ त पुरै हान्ने है त ल के भयो यहाँ फेरि एकचोटि दर्शकवृन्द नमस्कार म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र म आज यहाँहरू समक्ष स्ट्रमिङ प्याटर्नको एउटा रोचक एउटा प्याटर्न लिएर आएको छु यो प्याटर्न सकभर मैले सजिलोसँग बुझाउने प्रयास गर्नेछु कस्तो लाग्छ हेरौँ है अब यसमा चाहिँ कस्तो भने यो फोफो बिटमा आधारित त्यो रिदम हो हैन यसमा चाहिँ सुरुमा यहाँ लेखेको छ फोफो भन्दा बित्तिकै हामीले सुरुमा त जहिले पनि काउन्ट चाहिँ चिनिहाल्नुपर्छ हैन मैले भन्दै आएको छु पटक हैन काउन्ट चाहिँ यसको के छ फोफो यो टाइम सिग्नेचर हो नि यसको मतलब के हुन सक्छ भने 1 2 3 4 यो चारवटा काउन्ट चाहिँ हामीले सरस्वती 1 2 3 4 यसरी जाने है त यसमा काउन्टमा हाम्रो समस्या भएन टाइम सिग्नेचर हामीले छिजो लिइहाल्यौँ अब टाइम सिग्नेचर पछि यो काउन्ट पछि भित्र सब काउन्टहरू छन् हैन सब काउन्टहरू भित्र छन् जस्तो यो एउटा काउन्टमा भित्र 1 2 3 4 छ यहाँ स्ट्रोक 3टा हैन अब टीलाई तपाईहरुले ठुलो डी लेख्न सक्नुहुन्छ यहाँ केही छैन यो पनि स्मल डी भयो टीलाई यु लेख्न सक्नुहुन्छ अर्को डाउन अपको तरिकाले लेख्ने सन्दर्भमा मैले यो भन्दैछु है त र अर्को कुरा के भने यहाँ आई भनेको पनि के छ भने स्मल डी लेख्न सक्नुहुन्छ है अब त्यस्तै गरी टीलाई यु लेख्न सक्नुहुन्छ यो पनि स्मल डी लेख्न सक्नुहुन्छ यो मैले जानकारी गराएँ अब यसमा फेरि के छ आई भनेपछि स्मल डी भयो अब यो अप राख्नुस् फेरि डी यु राख्नुस् यो पनि डी भयो है त यो डाउन अपबाट बुझ्ने मित्रहरूको लागि यो पनि सँगसँगै जाँदा हुन्छ है अनि टी भनेको के हो आई भनेको के हो टे भनेको के हो मैले पटक भन्दै आएको छु तर फेरि अरू नै भिडियोहरूमा कति हेरिराख्ने हुनुहुन्छ भने यहाँ सरसरी हेर्न सक्नुहुन्छ हैन यहाँ चाहिँ यसरी पुरै जाँदा टी भयो भने यो क्यापिटल डी अर्थात् टी भन्ने हुन्छ आई भन्यो भने यति इन्डेक्सले यति तलपट्टिका तीनवटा मात्रै अर्थात् 3 to 1 स्ट्रिङ नम्बरको हिसाबले 3 to 1 हाने भने इन्डेक्सले यहाँबाट है आधा आई हुन्छ टे भन्यो भने त्यही तीनवटालाई उल्टोमुखी थम्बले हाने भने टी भयो नि त्यो थम्बले टी हुन्छ है त यति हो जहाँ चाहिँ त्यही आई छन् अरू केही छैन है त त्यही हिसाबले बुझ्यौँ है यति भइसकेपछि काउन्ट भयो अब स्ट्रोक सङ्ख्या हेरौँ है त यहाँ 3 6 भयो हैन 6 यहाँ 4 10 11 रहेछ है स्ट्रोक्सहरू कति रहेछन् अब स्ट्रोक्स चाहिँ कति रहेछन् 11 रहेछन् है यो सरस्वती यसले के देखायो भन्दा यिनीहरूको रिलेसन के हुन्छ हेर्नुहोस् त यो सँगसँगै बुझेर जान्छ है थ्योरी पनि अलिकति याद गर्नुपर्छ यिनीहरूको काउन्ट र स्ट्रोकको रिलेसन के हुने भयो यो चाहिँ हामीले जान्नै पर्छ हैन सी र यस हैन काउन्ट सी भनेको कति छ अरे हाम्रो यहाँ हेरियो 4 नै भयो स्ट्रोक चाहिँ 11 भयो यसको मतलब के हुन्छ स्ट्रोक चाहिँ के भयो ठुलोतिर ठुलो फर्काउने त हो नि हैन है एवं नि ग्रेटर र लेसको सन्दर्भ पनि यसरी आयो यो रिलेसन पनि हामीले पहिचान गर्यौं अब रिलेसन पहिचान गर्यौं काउन्ट पहिचान गर्यौं अब के भने रिड कसरी गर्ने पहिला त भित्र यसको समझ आउनु पर्यो नि हैन यसलाई कसरी पढ्ने अर्थात् टक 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 के छ भित्रको चाहिँ बुझ्ने है त 1 2 3 4 छ यसमा त के छ भन्दा एउटा काउन्टमा एउटै सब काउन्ट छ है त अब यहाँ चाहिँ यो काउन्टमा पनि सब काउन्ट के छ भन्दा हेर्नुहोस् यहाँ तीनवटा स्ट्रोक भए पनि काउन्ट सब काउन्ट चाहिँ 4 छ है यहाँ के छ 1 भन्दा 1 एन केही राख्नुहोस् हैन त्यसरी यो 1 हैन यो 2 3 4 छ यसलाई यो 4 काउन्ट भएकोले 1 ई एन ए अरु जे राख्नु नि सक्नुहुन्छ 1 टाइम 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 राख्नु नि सक्नुहुन्छ त्यो 4 स्ट्रोक चाहियो है 2 ई एन ए राख्नु सक्यो हैन अर्थात् 2 ई एन ए 2 ई एन आ जेसुकै गर्नु आफ्नो आफ्नो हिसाबले संकेत गर्न सक्नुहुन्छ
3EMA अनि 4 मा चाहिँ परेन किनकि सब काउन्ट पनि त्यही छ है त। आखिर के भयो काउन्ट र सब काउन्टको रिलेसन पनि यहाँ थाहा भयो है। अब तर यहाँ 4 सब काउन्ट भयो भने स्ट्रोक त 3 छ भनेपछि यो सेकेन्डमा के गर्ने यसमा चाहिँ हामीले स्ट्रोक नगर्ने यसको चाहिँ लास्टमा स्ट्रोक नगर्ने है त। यसरी चाहिँ है मतलब के भयो टङ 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 हुने भयो टङ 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 मतलब दोस्रोमा 4 हुन्थ्यो तर कति भयो 3 भयो नि स्ट्रोक त 3 भयो नि त हैन। हो यसरी यहाँ पनि के भयो फेरि यही 3 यहाँ के छ यहाँ के छ फेरि भएन नि के भयो टङ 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 यतापट्टि टाइम छोड्नु पर्यो। यस्तो सानो छिद्रहरूले नै के भन्छ रिदम मिले नमिलेको थाहा हुन्छ। यो यस्ता छिद्रहरू निकै महत्त्वपूर्ण हुन्छन् किनकि रिदमको एउटा चाहिँ प्याटर्नै एउटा शैली नै अलि फरक बनाइदिएको हुन्छ कि त्यो भएर हामीले चाहिँ बडो ध्यानपूर्वक यस्तो सब काउन्टहरूलाई जो टाइमको पनि सब डिभिजन छन् नि तिनीहरूलाई चाहिँ हामीले बडो ध्यानपूर्वक भित्री रूपमा समझका सहित कहाँनिर स्ट्रोक गर्ने कहाँनिर नगर्ने कहाँनिर थोरै तन्काउने कहाँनिर थोरै नतन्काउने यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है त। अब यसरी जाँदाखेरि यहाँनिर त के छ यहाँ समस्या छ यसमा 4 हो 4 चाहिँ 3EMA पुरै सब डिभिजनमा पुरैमा स्ट्रोक गरेर भनेको छ। अब के हुने रहेछ यसको पहिला त हामीले बाजा नबजाउँ है पहिला गिटार बजाउने होइन भित्र बजाउँदाखेरि कुन काउन्टमा डिभिजन कति छ सब डिभिजन कति छ त्यो हेरेर त्यसको आधारमा हामीले यहाँनिर हान्ने यहाँनिर नहान्ने भनेर हामीले चाहिँ एउटा कस्तो भने एउटा छुट्टै भित्री अन्तर हृदयमा एउटा एउटा आदेश तयार गर्नु पर्यो कि एउटा आदेश तयार गरेपछि हैन त्यो आदेशले त हामीलाई भित्र भन्छ नि यहाँनिर हान यहाँनिर नहान यहाँनिर त्यो स्ट्रोकलाई छोड्दे हैन त्यसको टाइम ड्युरेसन लम्बाइदे यहाँ छोट्याइदे भनेर भित्र आदेश दिन्छ। त्यही अनुसार हामीले टक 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 गर्ने हो कि टङ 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 हान्ने हो कि टङ टङ गरेर छोड्ने हो कि भित्र अनि आदेश दिन्छ त्यो अनुसार बजाउने त हो नि। त्यही भएर हामीले पहिला बोर्डमै ट्राई गरौँ तबला हान्दा मादल हान्दा जे हान्दा पनि आखिर कुरा चाहिँ त्यही हो है त। त्यो भएर हामीले यो कुरामा ध्यान दिनुपर्ने है त है। अब यहाँ के रहेछ यो अर्थमा के भने गायनमा पनि त्यो लागु भइरहेको हुन्छ हैन। यस्तै टाइमिङ भायोलिनमा पनि छुट्टै स्ट्रोक त हुन्न तर त्यहाँभित्र त्यो गणना त हामीले विचार पुर्याउनै पर्छ है। अनि मात्र के हुन्छ सङ्गीतको भित्री हैन भित्री जुन हुन्छ नि स्टेप्सहरू हैन ती चाहिँ समझसहित प्रयोगमा ल्याउन सजिलो हुन्छ कि। त्यही भएर मैले पटक भन्दै आएको त्यो ध्यान दिनु होला। यसमा के आयो त हेर्नु आयो नि टङ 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 के हो टङ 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 1 2 3 4 भित्र काउन्ट चलिरहेको छ। काउन्टभित्र पनि सब डिभिजन टङ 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 भयो नि स्ट्रोक है टङ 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 कति छ यहाँ नि 3 स्ट्रोक यहाँ नि 3 स्ट्रोक कस्तो इन्ट्रेस्टिङ थियो हेर्नु टङ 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 यहाँ नि 3 हान्नुहोस् यहाँ नि 3 हान्नुहोस् तर टङ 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 भन्नु र टङ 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 यहाँनिर नहान्ने यस्तो हिसाबले गएर यहाँ त पुरै हान्ने है त। ल के भयो यहाँ फेरि एकचोटि के रहेछ टङ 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 यो कोठा कोठामा जाने यो काउन्टमा आउँदा टङ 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 यसरी जाने रहेछ। पहिला यो बुझेपछि त्यही आधारमा जेसुकै हान्दा हुन्छ। अब यहाँ भनेअनुसार हान्यो भने अब यो रिदम तयार हुन्छ है त। अब यदि मैले बुझाउने प्रयास गरेँ के कति प्रष्ट भयो। अब चाहिँ यहाँ गिटारमा हेरौँ है त। गिटारमा अब बजाउँदा अघि मैले भनिसकेको छु कि र आईको बारेमा मैले प्रष्ट रूपले बुझाउने प्रयास गरेँ। अब यहाँ हेर्नुहोस् अब के रहेछ यो रहेछ है त टी आई टे आई टे आई आई टे आई टे आई यो रहेछ टी आई टे आई टे आई आई टे आई टे आई। अब यसरी कड फेर्नु आफ्नो हिसाबले हेर्नुहोस् है टी आई टे आई टे आई आई टे आई टे
हेर्नुहोस् है अब हेर्नुहोस् है यहाँ यसरी यसरी बजाउनुहोस् है त। अब यो पटक पटक तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। पहिला त गिटार बजाउनुभन्दा पहिला भित्र मैले काउन्ट भने त्यसको सब काउन्टहरू हुन्छन् त्यसलाई चाहिँ मध्यनजर गर्दै होइन त्यसलाई दृष्टिगत गरेर अनि त्यही अनुसार चाहिँ अभ्यास गर्नु होला। अवश्य पनि यो सजिलो हुन्छ तर यतिकै कपी होइन कि भित्र सुनेर मात्रै कपी होइन भित्र सुनेर त्यो साउन्डभित्र खेलेका ती भूमिका निर्वाह गर्ने सब काउन्टहरू अर्थात् चाहिँ उपगणनाहरू होइन भित्री हुन्छ नि गणनाका पनि उपगणनाहरू ती उपगणनाहरूलाई समझसहित कुन उपगणनामा स्ट्रोक गर्ने र कुनमा नगर्ने भन्ने कुरा ध्यान दिनु होला। र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया यो भिडियो मन पर्यो भने कृपया लाइक गरेर नबिर्सनु होला। र यसमा केही मैले बुझाउन केही छुटेको भए कृपया आफ्नो तर्फबाट नै सुझाव दिएर मलाई परिमार्जन गर्न सहयोग गर्नु होला म अनुरोध गर्छु। र यो च्यानललाई सब्सक्राइब गरेर अग्रसर गर्न म अनुरोध गर्छु। र अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।